अनि हामी गयौँ हाम्रो फर्स्ट डेस्टिनेसन सिंगल ट्री हिल। त्यसपछि हामी दुवैजना आफ्नो बाँदर साथीहरूलाई भेट्न गयौँ स्वयम्भू। Dami aras.
तल चाहिँ है यसो चाहिँ ठिक है त्यत्तिकै होला राख्यो भने फ्रेममै नै सरी पुग्यो मलाई Hi Vinay. Hey, how are you? What's up? No, Viber. स्वयम्भूमा एकछिन डुलेपछि हामी लाग्यौँ जाउला खेलमा कफी खान तातो रहेछ टपाक डमडम बाई बाई